Allah nami kena basi. Allah ada saksi. Allah ini yang sih ada masa. Kita musa ke yuda sound masa apa? Suara apa sih? Udah ada keyasaan bersu. Ada ani halwa. Saya jangan jadi sanjung ortu poli. Tadi ekse 70 jangan orde sih. Allah ya mega banyak bos sih. Allah tadi dapat sesuatu. Ada saksi yang ekse 70 ani. Sore masa itu hal berani. प्रभु यीशुले आज मानिस जातिको लागि प्रभु जन्मनु भएको हो है त्यसले गर्दा उहाँकै
Amin.
त्यो गरीब र छ अथवा त्यो चाहिँ एउटा गोठालो तर छ केही केही नभएको मान्छे तर त्यही गोठालोलाई चाहिँ परमेश्वरले रोज्नु भयो र प्रभु सारा सृष्टिका मालिक प्रभु येशू चाहिँ जन्म नहुँदाखेरि आज त्यही गोठाला रोज्नु भयो र सुसमाचार परमेश्वरको सुसमाचार चाहिँ उनीहरूले पनि हेरे सुने अनि उनीहरूले पनि सुनाएको हामी पाउँदछौँ त्यसैले आज तपाईँ हामीले पनि यो सुसमाचार सुनाउनु र सुन्नु हाम्रो कर्तव्य हो आज संसारमा मानिसहरू पापले मरिरहेका छन् तपाईँ हामीलाई थाहा छ बाइबल पढ्नेहरूलाई परमेश्वरको वचन पढ्नेलाई थाहा छ है किनभने पढ्ने त्यो प्रभु येशू आउनुभन्दा अगाडि नै जब आदम र हव्वाले पाप गरेका थिए जुन पाप चाहिँ आज सरुवा भएर आज हामीसम्म आइपुगेको छ हाम्रो पुस्तासम्म किनकि जुन अनज्ञाकारी गरेका थिए हव्वाले अदमको बगैँचामा परमेश्वरले जुन फल नखानु भनेर भनिएको थियो त्यही फल खाएको कारणले गर्दाखेरि आज त्यो पाप चाहिँ अनज्ञाकारी गरेको कारणले त्यो पाप चाहिँ सरुवा भएर आएको हामी पाउँछ त्यही पापलाई चाहिँ त्यही पापबाट छुटकारा पाउनु जब तीको पाप के अरे फल खाएर पाप भयो त्यहीभन्दा अगाडि परमेश्वरसँग सङ्गति गर्थे त्यहाँ आदम र हव्वा हाम्रो पुर्खा तर जब ती पाप अनज्ञाकारी गरे र त्यहाँ चाहिँ के भयो त भन्दाखेरि परमेश्वरसँगको सम्बन्ध टुट्यो जब टुट्यो टुटिसकेपछि परमेश्वरसँग भेट भएन नभएपछि परमेश्वर को हुन्छ भन्दा त्यो पिँढीले त थाहा पायो तर पनि आउने पिँढीले उसले थाहा पाएन थाहा नपाएपछि अनि परमेश्वर चाहिँ के भन्दै यो रुखलाई पनि परमेश्वर हो कि यो पहाडलाई पनि यो पहाडको परमेश्वर हो कि खाल्टा देखाउने त्यो पनि यहाँ कुनै परमेश्वर छ कि खोला नाला देखाउने यो त एकदम अचम्मको खोला यो पनि को परमेश्वर हो कि सबै बुझ्दै हिँडे किन परमेश्वरबाट टाढा भयो नि त उनीहरू त्यसले गर्दा त्यो भएको कारणले गर्दा उसले चाहिँ खोला नाला पहाड आकाश तारा घाम जुन सबैलाई बुझ्नु थाल्यो किनकि परमेश्वरसँग सम्बन्ध नभएको कारणले त्यसैले परमेश्वरले यो कुरा चाहिँ बुझ्नु देख्नुभयो कि मेरो मैले बनाएको आफ्नै हातले बनाएको सृष्टि गरेको मानिस जाति चाहिँ आज मबाट टाढा भएको छ म एउटा कुनै उपाय गर्छु भनेर चाहिँ हाम्रो प्रभु येशूलाई चाहिँ स्वयं प्रभु येशू परमेश्वर चाहिँ मानिस भएर आउनुभयो मानिसको बिचमा उहाँ चाहिँ सुसमाचार लिएर आज मानिसको चितमा मानिसको बिचमा मानिसको कुरा बुझ्ने चाहिँ मानिसै भएर आउनुपर्छ गाई गोरु पशुहरूको ठाउँमा गाई गोरु पशु भएर नै जानुपर्छ है त्यसले गर्दा उहाँ मानिस भएर आउनुभयो उहाँको त्यो अनुग्रह उहाँको त्यो प्रेमको कारणले गर्दा है त्यसले गर्दा उहाँले चाहिँ हामीलाई अनि त्यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरको योजना चाहिँ परमेश्वर पिताको योजना चाहिँ म अब त्योभन्दा अगाडि हाम्रो यहुदी जातिहरूमा के थिए बलिदानको कुराहरू थियो पछि आएर बलिदानहरू दिँदै पाप के अरे पापबाट धोई पकाली वर्ष दिनमा एक दिन धुने गर्थे तर पनि त्यसले पनि भएन त्यसैले गर्दा आज परमेश्वर चाहिँ स्वयं परमेश्वर प्रभु येशू चाहिँ सारा मानिस जातिको लागि म आफै जान्छु भनेर चाहिँ मानिस भएर आउनुभयो यस संसारमा है पापबाट छुटाउनको लागि अनि मानिस भएर आउनु भएपछि उहाँ स्वयं पाप के अरे जन्मनु भयो अब जन्मेको मात्रै भए पनि हामीलाई केही फाइदा छैन हाम्रो प्रभु येशू चाहिँ जन्मनु मात्रै भएको पनि हामीलाई फाइदा थिएन तर जन्मेर पनि आफूले आफैलाई कलवारी क्रुसमा बलिदान दिनुभयो त्यो बलिदानको रगतद्वारा मात्रै आज सारा मानिसले क्षमा पाएको छ आमेन त्यही बलिदानले गर्दा त्यहाँ प्राणले त्याग्नु भयो तडपी तडपी ताक्नु भयो यदि उहाँले चाहनु भएको भए हजारौँ हजार दूतहरू उहाँको साथमा थिए र उहाँले चाहनु भएन किनकि मानिस जातिले उहाँले धेरै प्रेम गर्नुहुन्छ आज विश्वासी होस् या नहोस् उहाँको सृष्टि हो सबैलाई उहाँले प्रेम गर्नुहुन्छ सबैको निम्ति स्वर्गको वैभवलाई त्यागेर यस संसारमा उहाँलाई सारा मानिसलाई खोज्नु आउनुभयो हामीले उहाँलाई खोज्यौँ न हामीले ढुङ्गा मुडाएर खोला नालामा खोज्यौँ तर उहाँले हामीलाई सेम मानिस भएर हामीलाई खोज्नु आउनुभयो यस धरतीमा र आज हामीलाई भेट्नु भएको छ यो तपाईँ हामीले अमूल्य समय हो यो हामीले पाएको यो के भन्ने अब औभाग्य के भन्छ सबैभन्दा अनुग्रह सबैभन्दा ठुलो कुरो त्योभन्दा ठुलो कुरो केही पनि छैन संसारको कुरा हात पारेर हामी यही छोडेर जाने हो हाम्रो नाताको त हाम्रो छायाले पनि एकदिन छोडेर जान्छ छायाले पनि छोडेर जान्छ आफ्नो शरीरलाई पनि छोडेर हामी जानुपर्छ त्यो आत्मा छ जुन आत्मा तपाईँभित्र हामीभित्र छ त्यो आत्मा चाहिँ परमेश्वरको आत्मा हो जुन जीवनको सास हाम्रो नाकमा पुगिदिनु भएको थियो नि त्यही सास पुगिदिनु भएको कारणले हामी आज जीवित छौँ उहाँको सास फेरिरहेको छ उहाँको हामीले दिएको सास
आज यो सास चाहिँ परमेश्वर पिता भन्नुहुन्छ यो सास चाहिँ अरु ठाउँ नजाओस् नर्कतिर नजाओस् त्यो चाहिँ मैतिर फर्केर आओस् भनेर उहाँले चाहनु भएर आफ्नो पुत्रलाई पठाउनु भएको र उहाँद्वारा आज हामीले उहाँको ठाउँमा पुग्ने जुन ठाउँमा पिता हुनुहुन्छ त्यहाँ पुग्ने एउटा बाटो पाएका छौँ त्यसैले योना 14 6 ले भन्छ बाटो सत्य र जीवन भने हो म द्वारा बाहेक कोही पनि परमेश्वर पिताकोमा आउन सक्दैन आमेन उहाँ नै हुनुहुन्छ बाटो आज संसारमा त्यसैले प्रभु येशु जन्मनु भएको तपाईँ हाम्रो बीचमा आज संसारमा बीच सेन्टरमा इजरायलको त्यो जुन सेन्टर छ त्यो सेन्टरमा गयो किनकि खैरेको धर्म पनि होइन त्यो एसियाको धर्म पनि होइन अफ्रिकाको धर्म पनि होइन त्यो एउटा यहुदी जातिमा जन्मनु भएको यो बीच सेन्टरमा यही मिडल इस्टमा आज फैलेको के अरे ऊ भन्छ किनकि फैलले पहिल्यै परमेश्वरको सुसन्देश पाए पावलद्वारा र उनीहरू विकासको चरमबिन्दु पुगे हामी पिछडि हौ हाम्रो चाहिँ जुन प्रभु येशूको चेला चाहिँ हाम्रो इन्डियाको किन ठाउँ अरे तर दक्षिण साइडमा होइन त्यहाँ पुग्नु भएको थियो तर त्यहाँ मारिदिए उहाँलाई अनि त्यहाँ बन्द भयो सुसमाचार तर आज युरोप अमेरिकाले छिटो पाए उनीहरू माथि पुग्यो अहिले सबैभन्दा माथि छ अब्राहमको सन्तान है परमेश्वरको सन्तान है त्यसले गर्दा प्रभु येशूलाई प्रभु येशू चाहिँ परमेश्वर तपाईँ हामीलाई खोज्नु यस संसारमा आउनुभएको आज यो सुनौलो मौका छ तपाईँ हामीलाई यो सन्देश कतिले पाएनन् होला कतिले नपाउनु पनि सक्छ है कतिजनालाई सुन्नै मन लाग्दैन तपाईँले सुन्दाखेरि केही पनि हुँदैन सुन्नुहोस् बुझ्नुहोस् बाइबल छ हेर्नुहोस् होइन विश्वासीहरूले गल्ती गर्छ भने त्यो विश्वासीको पछि नलाग्नुहोस् त्यो त गल्ती गरेको क्रिस्चियनले नभन्नुहोस् बाइबलले भन्छ कहिले पनि बाइबलको वचनमा हिँड्ने मान्छेले कहिले पनि गल्ती गर्दैन बाइबलको वचनलाई थाहा हुने मान्छेले कहिले पनि गल्ती गर्दैन जसलाई थाहा हुन्छ जसलाई थाहा हुँदैन आज गल्तो हुन्छ त्यसले गल्ती गरेको हुन्छ त्यसले गर्दाखेरि मानिसको पछि लाग्नु हुँदैन परमेश्वरको वचनको पछि हामी लाग्नुपर्छ हामी त्यसले गर्दा आज त्यसैको लागि आज सारा संसारको मानिस जातिको लागि प्रभु येशू चाहिँ आउनु भएको हो आज यही कुरा चाहिँ हामीले सुसन्देश सुनाउनु पर्दछ तपाईँ हामीले आज आफ्नो शत्रुलाई पनि सुसमाचार सुनाउनु पर्छ आफूलाई रिस उठेको मानिसलाई पनि सुसमाचार सुनाउनु पर्छ तपाईँले बोलाएर नम्र भएर मिठो मिठो खानेकुरा खुवाउँदै हरेक कुरा लगाएर प्रभु उहाँलाई दिएर भए पनि के हुन्छ सुसन्देश हाम्रो सुनाउने कर्तव्य हो त्यसैले गर्दा आज यही सुसन्देश चाहिँ परमेश्वरद्वारा सुनाओ भनेर चाहिँ उहाँले भन्नुभएको त्यसैले आजको उहाँको जन्म उहाँको मृत्यु उहाँको प्रवर्तन र उहाँ फेरि आउनुहुनेछ भन्ने कुरो चाहिँ बाइबलले किटाणी गर्दछ यो हामी विश्वास गर्छौँ आमेन हामी यो विश्वास गर्छौँ कतिखेर उहाँ आउँदै हुनुहुन्छ परमेश्वर फेरि आउँदै हुनुहुन्छ उहाँ बालक भएर आउनुभयो सुसमाचार सुनाउनु भयो अचम्म र आश्चर्यको काम गर्नुभयो र उहाँले 33.5 वर्षमा उहाँ आफ्नो बलिदान दिनुभयो सारा मानिस जातिको लागि र 33.5 वर्ष बलिदान दिएर फेरि उहाँ च्यानमा 3 दिन गाडिनु भयो च्यानमा 3 दिन गाडेपछि उहाँ फेरि बौरी उठ्नुभयो 40 दिनसम्म आफ्नो चेलाहरूसँग अर्की र उपदेशहरू दिँदै उहाँ रहनुभयो 40 दिनको बाद उहाँ फेरि परमेश्वर सबैले देख्ने चेलाहरूले देख्ने गरी उहाँ चाहिँ 500 भन्दा धेरै मानिसले देख्ने गरी स्वर्गहरू हुनुभयो उहाँले भन्नुभयो तिमीले मलाई के हेर्दैछौ जसरी मानिसको पुत्र परमेश्वरको पुत्र माथि उड्दै गरेको माथि उचालिँदै गरेको देख्यौ त्यसरी म फेरि एक दिन तिमीलाई लिनको लागि आउनेछु हामी उहाँले यो प्रतिज्ञा गर्नुभएको छ आज यो प्रतिज्ञा हाम्रो विश्वासीहरूको बिचमा हुनुपर्छ दिदी मित्र कतिखेर आउनुहुन्छ कसैलाई थाहा छैन तपाईँ हाम्रो जिन्दगीको पनि भरोसा छैन कतिखेर के हुन्छ तपाईँ हामी यहाँ छौँ भोलि यहाँबाट ढोकाबाट बाहिर निस्केपछि कुनै पनि थाहा छैन कतिखेर के हुन्छ त्यस्तै प्रभु येशूको आगमन पनि कतिखेर हुन्छ कसैलाई थाहा छैन मान्छेले भन्नेछन् को हराएर गयो के भयो तपाईँ हामीलाई थाहा छ के अरे अन्तिम दिनको चिन्हहरू मानिसले के भन्छन् दुईजना जाँतो पिनिरहेको छ पिनिरहेको हुनेछ एउटा छोडिनेछ एउटा लगिनेछ श्रीमान श्रीमती सुत्नेछन् एउटा लगिनेछ एउटा छोडिनेछ कस्तो दिन होला कसैले पनि चाल पाउँदैन त्यसरी उहाँले गर्नुभएको यो प्रतिज्ञा हो आज हामी यही कुराको लागि हामी सुसन्देशहरू बाँड्छौँ के अरे सुनाउँछौँ हरेक समय हरेक वर्ष दिनमा मात्रै होइन भनेर हामी हरेक दिन दिने एकदमै हाम्रो कर्तव्य नै हो उहाँ सुनाउने उहाँले सुन्ने सुन्नुहुन्छ सुन्नु हुँदैन हाम्रो कर्का कहिले पनि गर्नु हुँदैन जबरजस्ती पनि कहिले गर्नु हुँदैन हामीले सुनाउने हाम्रो हामीले उहाँले आज्ञा दिनुभएको छ हामी
ताराहरु भनेको चाहिँ ताराहरु धेरै चार किसिमको तारा यहाँ चाहिँ तारा चाहिँ यसलाई देखेको छ हाम्रो बाइबलमा हेर्छौं नि बिहानको तारा प्रभु येशूले येशूलाई भन्नुभएको छ तपाईहरुले प्रकाशको 22 को 16 मा पाउनुहुन्छ चम्किलो तारा प्रभातको पुत्र शैतानलाई भनेको छ त्यो चम्किलो तारा प्रभातको पुत्र भने चाहिँ स्वर्गमा परमेश्वरसँग थियो त्यही शैतान घरेर चाहिँ आदमको बगैंचामा पापमा डुबाउने त्यही शैतान दियावला सो राज त्यसै कारणले आज हामी तपाई यसरी परमेश्वरलाई छुटेका थियौं तर प्रभु येशूलाई पाएर हामी परमेश्वरसँगको सम्बन्धमा छौं आज धेरै मानिसहरू त्यो सम्बन्धमा छैन र त्यसैको लागि हामीले सुसमाचारलाई लिएर जानु पर्ने हुन्छ अनि ताराहरू चाहिँ एउटा अन्तरिक्षमा चिन्हहरू दिन र वर्ष छुटाउने चिन्हहरू भनेको छ तारालाई तपाईँले उत्पत्ति 1:14 मा तपाईँले सृष्टिमा पाउनुहुन्छ अयुबको 9:9 मा पनि तपाईँ पाउनुहुन्छ अनि सधैँ चम्किरहने ताराहरू चाहिँ मण्डलीलाई भनेको छ मण्डली तपाईँ हामीलाई सधैँ चम्किरहने ताराहरू भनेको छ हामीलाई चाहिँ एउटा ताराको पद दिनुभएको छ वचनले दिनुभएको छ है चम्किरहने प्रकाश यसको 1:20 आज हामीलाई पनि ताराहरू जस्तै चम्कनुपर्छ भनेर चाहिँ उहाँ सम्झाउनुहुन्छ अन्धकारमै आजको संसारमा हामी चाहिँ एउटा तारा भएर ज्योति भएर चम्काएको उहाँ मन पराउनुहुन्छ फिलिपी 2:15 भन्छ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र भरिएको पुस्ताको बीचमा परमेश्वरको निष्फुट सन्तान हो जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छ आमेन वचनमा तपाईँहरूलाई प्रष्ट भनेको छ गहिरो गहिरो वचन छ तपाईँहरूलाई है त्यसले गर्दा यो चाहिँ एकदमै तपाईँहरूले ताराको विषयमा समय आज यसरी लिएछ परमेश्वरको आज्ञाहरूलाई पालन गर्दै उहाँको आज्ञालाई शिरोपर गर्दै उहाँको आज्ञालाई पालन गर्छौँ भने हामीलाई यी ताराहरू जस्तै चम्किरहने यता हो त्यो पदै उहाँले दिनुभएको दिनुहुन्छ तपाईँहरूले जति नै बलिदान गरौँ जति नै जे पनि गरौँ तर आज्ञा पालन छैन भने चाहिँ हामी काम नलाग्ने हुन्छौँ परमेश्वरको वचन चाहिँ हामीले पालना गर्नै पर्छ होइन सामेल तपाईँले पहिलो सामेल 15:22 तपाईँले पाउनुहुन्छ तपाईँले चाहिँ बलिदान भन्दा आज्ञा पालनै परमेश्वरले रुचाउनुहुन्छ त्यसले गर्दा तपाईँ हामीलाई यो आज्ञा छ अनि यहाँ लेखिएको छ दानियल 2:3-12 बुद्धिमानहरू आकाशको चौक जस्तै र धेरैलाई धार्मिकतामा डुलाउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन् आमेन तपाईँ हामीले आज तपाईँहरू यहाँ त्यसै तपाईँ हामीलाई चुन्नु भएको छैन त्यसै हामी विश्वासी भएको छैनौँ यही सुसमाचारले अब तपाईँ हामीलाई जाने अधिकार दिनुभएको छ जसले त्यो सुसमाचार सुनाउँदैन नि त्यसको लेखा तपाईँ हामीले बुझाउनुहुन्छ तपाईँहरू जहाँ काम गर्नुहुन्छ जहाँ हिँड्नुहुन्छ जहाँ गर्नुहुन्छ तपाईँको जीवनबाट त्यो प्रचारिनुपर्छ प्रभु यीशु साँच्चै नै उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ उहाँ त्यसै जन्मनु भएको होइन त्यो जिम्मा तपाईँ हामीलाई दिनुभएको छ त्यसैले गर्दा जसले यी कुरालाई आज्ञा पालन गरेको छ भने यहाँ चाहिँ वचनले दानियल 2:12-3 भन्छ ताराहरू जस्तै सदा सर्वदै चम्किरहने छ भनेर भन्नुभएको छ तपाईँ हामीलाई आज यी कुराहरू तपाईँ हामी चाहिँ हुनुपर्छ त्यसैले प्रियहरू साँच्चै नै आजको दिन अथवा यो समयमा परमेश्वर चाहिँ जन्मनु भएको हो साँच्चै नै धरतीमा पृथ्वीमा परमेश्वर जन्मनु भएको हो सारा संसारको निम्ति आज यही सुसमाचार तपाईँ हामीले सुनाउने र सुन्ने र सुनाउने हुनुपर्दछ यो अधिकार तपाईँ हामीलाई दिनुभएको छ यो कार्यदल तपाईँ हाम्रो हो त्यसैले गर्दा आज संसार पापतिर ढकलिरहेको छ अन्धकारतिर गइरहेको छ आज त्यसको अगाडि तपाईँ हामीले सुसमाचार नसुनाउला तर हाम्रो जीवन चाहिँ सुसमाचार हुनुपर्छ हाम्रो जीवनबाट चाहिँ प्रभु येशू देखिनुपर्छ हाम्रो जीवन चाहिँ परमेश्वर जस्तो देखिनुपर्छ हाम्रो बोली चाली हिँडाइ हरेक कुरामा अनि मात्रै तपाईँको सुसमाचार सुन्छ अनि मात्रै तपाईँको तपाईँले बोलेको कुराहरू देख्छ परमेश्वरको अनुग्रहद्वारा परमेश्वरको पवित्र आत्माद्वारा तर तपाईँले सुसमाचार सुनाउनुहोस् तपाईँले जीवन ठिक छैन भने त्यो सुसमाचार ए तपाईँलाई यस्तो छ तेरो प्रभु भनेर अझ प्रभुको उल्टो के अरे बेजेत गर्छ त्यसले गर्दा साँच्चै नै आज प्रभु येशू जन्मनु भएको यो जन्म चाहिँ तपाईँ हामी सबै मानिस जातिको लागि हो भनेर चाहिँ यो सुसमाचार सुनाउनुपर्छ तपाईँहरूले हुन्छ आजको क्रिसमसको सुसन्देशलाई म यहीँ राख्नेछु तपाईँले बुझिसक्नु भएको छ है सबैलाई फेरि पनि हाम्रो प्रभु येशूको जन्म बडा दिनको
Shubha kamana, ani happy Christmas malah tanjung, sebagai Jai Besi.